bosi dahe belamani prabu mosoko bolat halam batuk prokora ya arata salira aktioni te arata kosomema problema le zon kura bolnu ma nuboksa ni ma aza te kura la bol disu duita sesen wansa ba second sesen surung dahi kiri ba rugi birami ore kura kanim timo prata gorn lae kosu rateni kiti obisik te sokti ni sama tabe kajian ma orlos pani kana bani ami veri puni onta ma ami te puni prata gorsa wansa sa te le gorda kiri तपाईं बाहिर भित्र नगर्नुस् राम्रो सुन्नुस् तपाईलाई म ब्रेक पनि दिइहाल्छु दुई सेसन हामी सरर गरे जान्छौं लास्टमा तपाईको निम्ति लन्च लन्च खाइकन हामी बिदा हुन्छौं सायद आज चर्चको युथहरुको कजनको बेलका युथ क्लास होला हामी डिस्टर्ब गर्न चाहदैनौ तपाई चर्चमा पुग्नु पर्छ तपाई पुग्नु भएन तपाईले लिडर रिसाउँछ अनि यहाँ देखि तपाई चर्च पुग्नुहुन्छ तपाई पास्टर भर खुशी हुन्छ नभए के भन्छ आइ इन द जोसामा जालास जससा मन पर्ने चर्चा नआउने सबला मन दुख्छ त्यो चाहिँ पक्कै हो मेरो पनि छोरा अर्काको घरमा जान्छ आफ्नो मायाले त म रिसाउँछु नि त बाउ स्वाभाविक कुरा हो यो सुन्नुस् है सो त्यसले गर्दा खेरि तपाईको भरेको युथ क्लासमा पनि तपाई पुग्न पर्ने हुन्छ ठीक छ त्यसले म अबेला पार्दिन हबकुकको किताब त्यसको 3 अध्याय को 2 पदमा पढ्दै छ हबकुक 3 को 2 सबले पल्टाउनुस् अब गुप 3 को 2 यी दिनमा हामी यी प्रिय प्रार्थना गरिराखेका छौं 3 को 2 पाउनु भयो अब गुप 3 को 2 पल्टाउनुस् है अनि मात्र मजा आउँछ सबले पल्टाउनुस् ल पाउनु भएछ हात उठाउँदै जानुस् मैले पाए भनेर त्यति म थाहा पाउँछु नि यहाँ चाहिँ पाक्छन् रहेछ भनेर ओके धेरैले पाक्छन् ठीक छ पल्टाउनुस् माइनर प्रोफेट हो अबकुप पाउनु भयो Bible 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 अबकुप 3 को 2 ले भन्छ हे परमप्रभु मैले तपाईको कृति सुनेको छु मैले एनएनआरबी नेपालको बाइबल पढ्दै छु हे परमप्रभु तपाईको कार्य देखेर म छक्कै पर्छु हाम्रो दिनमा ती नयाँ गरी देखाउनुस् हाम्रो समयमा ती जान्न दिनुस् क्रोधमा कृपा गर्नुस् म फेरि पनि पढ्दै छु ध्यान दिएर सुन्नुस् हरेक हलन सम्मन तपाईले रोकिनु पर्ने हुन्छ हे परमप्रभु मैले तपाईको कृति सुनेको छु अबकुपको प्रार्थना यानस हे परमप्रभु तपाईको कार्य र देखेर म छक्कै पर्छु हाम्रो दिनमा ती नयाँ गरी देखाउनुस् हाम्रो समयमा ती जान्न दिनुस् अबकुपको प्रार्थना चाहिँ के छ भन्नुस् अबकुपको प्रार्थना चाहिँ जागृतिको प्रार्थना छ यानी रघुकुपले के प्रार्थना गर्दै छन् मैले तपाईको कृति सुनेको छु र तपाईको कार्य देखेर म छक्कै पर्छु हाम्रो दिनमा ती नयाँ गरी देखाउनुस् र हाम्रो समयमा ती जान्न दिनुस् हबकुपको प्रार्थना छ के सम्बन्धीकला नि जुन जागृति जुन शक्ति जुन सामर्थ्यका कुराहरू छ मैले सुने अनि मैले देखेको छ आफ्नो जीवनमा तर परमप्रभु परमेश्वर मेरो समयमा हबकुपको प्रार्थना छ के सम्बन्धी छ नि प्रभु मेरो समयमा मेरो टाइममा मेरो समयमा यो कुरा गरिदिनुस् चर्च अब प्रार्थना गर्ने समय आको छ कि हामीले नि प्रभुले यो काम गर्नुहुन्छ त्यो काम गर्नुहुन्छ यस्तो गर्नुभएको त्यस्तो गर्नुभएको हाम्रो परमेश्वर त्यो कुरा गर्न सक्नुहुन्छ पवित्र आत्मा त्यो शक्तिशाली हुनुहुन्छ हाम्रो प्रसार मात्र होइन मेरो प्रियहरू तर त्यो शक्तिको कुराहरू देख्ने समय आको छ त्यो सामर्थ्यका कुराहरू देख्ने समय आको छ त्यो महिमाका कुरा प्रकट हुने समय आको छ त्यो सामर्थ्यका कुराले मान्छेको जीवनलाई सुन्ने समय आएको छ
त्यो कुरा चाहिँ अब देखिने समय भित्र चाहिँ वास्तवमा चर्च चाहिँ छिर्न सक्नु पर्छ आमेन आमेन हबक्कूकले के भन्दै छ भने देखलान प्रभु मेरो समयमा यो टाइममा मेरो समयमा अहिलेको समयमा यो कुरालाई जान्न दिनुस् यो कुरालाई गरिदिनुस् पवित्र आत्मा हबक्कूकले प्रार्थना गर्दैछ चर्च अब टाइम आएको छ जब हामीले यसरी प्रार्थना गर्न थाल्छौँ प्रभुले नि त्यो महिमाका कुराहरू फर्का ल्याउनुहुन्छ त्यो शक्तिको कुराहरू फर्का ल्याउनुहुन्छ उहाँले बोल्नुभएको अगमदानीको घट्टाहरू पुर्याउँछ त्यति बेला जब चर्चले चाहिँ यसरी प्रार्थना गर्न सुरु गर्दछ आमेन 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 कालिम्पोङको निम्ति हाम्रो ठाउँको निम्ति हामी प्रार्थनाको हाम्रो जातिमा प्रभु महिमालाई फर्का ल्याउनुपर्छ भन्ने कुरालाई कुरा बुझ्दै हुनुहुन्छ मैले बोलेको बुझ्दै हुनुहुन्छ महिमा फर्काएर आउनु ल्याउनु ल्याउनुपर्छ पवित्र आत्माले आमेन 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 त्यो समय नि फर्केर आउनुपर्छ यस्तो समय नहोस् मेरो प्रार्थना चाहिँ यो हो अघि म बाटोमा प्रार्थना गर्दै थिएँ नि पवित्र आत्मा प्रभुले मलाई एउटा खण्ड सम्झनामा ल्याउनु भयो यो हिजो अस्ति पाम सन्डेको कुरा हो तर त्यो कुरा नि पवित्र आत्माले मलाई नि सम्झनामा ल्याइकन भने सिल्भनस यहीँ हेर त अनि मैले त्यो वचनलाई नि गाडीमा हल्लिँदै थियो तर पनि मेरो आइप्याड निकालेर म पढेँ मलाई थाहा थियो त्यो कुरा तर प्रभुले मलाई पढ्नु लाउनु भयो अनि मैले पढेँ त्यो चाहिँ के थियो भनेदेखिलाई नि लुकाको किताब 19 अध्यायको नि 44 पद यहाँनिर नि यरुसलेममा यीशु ख्रीष्ट पाम सन्डेमा गन्धामा चढेर जाँदाखेरि नि मजाले जाँदै थियो अरू खण्डमा मजाले स्पष्ट प्रकारले लेखेको छैन तर यहाँनिर मजाले लेखेको छ लुकाको किताबले छ लुकाले चाहिँ मजाले वर्णन गरेको छ योन्नाले पनि त्यो मत्तीले पनि त्यति गर्नु सकेन मर्कुसले पनि त्यो चारवटै सुसमाचारमा छ योन्नाले नि त्यति गहिरो कुरा भनेन तर लुकाले चाहिँ एउटा कुरालाई भनेको छ अनि के यीशु ख्रीष्टले बोल्नुभयो यरुसलेमलाई हेरेर भन्नुहोस् त 44 भन्छ म 42 पढ्नु भयो 41 पढौँ तब तपाईँले कुरा बुझ्नुहुन्छ जब यीशु नजिक आइपुग्नु भयो र सहरलाई देख्नुभयो उहाँ त्यसको निम्ति रुनुभयो शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो तर अब तेरो दृष्टिबाट त्यो लुकेको छ किनकि तँमाथि यस्तो दिन आउँछ जब तेरो शत्रुले तेरो वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन् र सबैतिरबाट तँलाई थुनी राख्नेछ तिनीहरूले तँलाई र त भित्र बास गर्ने तेरो सन्तानलाई जमिनमा पसार्नेछन् र एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छोडिने छैन किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस् यरुसलेमको निम्ति यीशु ख्रीष्टले यो डरलाग्दो कुरालाई बोल्नु भयो अनि उहाँले बोल्नु भएको घटनी एउटा समय आयो यरुसलेममा नि यो घटनी घटेर गयो सुन्नुहोस् है अस्ति हामी कसरी नि पाम सन्डे कसरी मनायौँ भन्नुहोस् त खजुरको पातहरू ल्याएर है गधालाई हामी त्यो दिन पुरा प्रेस गऱ्यौँ हामी यीशु प्रभुलाई बोक्ने यीशु जस्तै नम्र गदामा चढ्ने यो है गदा हौ हामी यीशु बोक्ने गदा हौ के प्रकाश आया होला किनभने नि 32 त मैले यस्तै सुनिरहेको छु तर एउटा कुरा चाहिँ बिर्सिन्छ त्यही ठाउँको निम्ति नि यीशुले खतरा कुरा बोल्नु भयो बुझ्दै हुनुहुन्छ मैले बोलेको कुरा राम्रो सुन्नुहोस् त म त कुरा बुझ्नुहुन्छ चमत्कार मात्रै हेर्नु आउनु भएको भन्छ नि हुँदैन त्यहाँदेखि माथिको कुरा म बोल्दैछु त्यो त प्रभुले सजिलो गर्नुहुन्छ अहिले हिलिङ हुन्छ डेलिभरेन्स हुन्छ इच्छी छ त्यो ठुलो कुरा होइन अहिले म रोगीहरूलाई प्रार्थना गर्नेवाला छु नसुर्ताउनुहोस् तपाईँलाई प्रभुले निको पार्नुहुन्छ त्यो ठुलो कुरा होइन यी दिनमा हामीले अचम्म अचम्मका कुरालाई देखिराखेका छौँ तर नि त्यो ठाउँको लागि यरुसलेमको लागि चाहिँ नि यीशु ख्रीष्टले यो कुरा भन्नुभयो मेरो कृपा दृष्टिको समय मेरो फेभरको समयले तैँले बुझेको भए त्यो ठाउँलाई भन्दैछ राम्रो बुझ्नुहोस् त्यो ठाउँलाई भन्दैछ
मेरो फेभरको समय तैले जानेको भए र आज नि त ममा फर्केको भए म तलाई नि अनुग्रह गरिदिन्थे तर तैले चिनिनस् अब के हुन्छ त तेरो बर्खा लागे हेर्छ तेरो नानीहरूलाई चाहिँ नि पछारेर मारिदिन्छ मन्दिरको अगाडि नानी बोल्दैछ ढुङ्गा एउटा ढुङ्गा अर्को ढुङ्गा माथि रहँदैन दाजु पनि इजरायलको त्यो वेलिङ वालमा म कतिचोटि गइसकेको त्यहाँनिर कत्रो कत्रो ढुङ्गाको उयो छ तर त्यहाँनिर के छ भनेदेखिलाई नि त्यहाँनिर पनि के छ डल्लै मन्दिर छैन बाङबुङ भइसकेको छ किन त्यो भत्काइदिएको सुन्नुहोस् है त्यो ठाउँको नि कृपा दृष्टिको समयलाई मिस गर्यो यदि प्रभु आउँदै गर्दाखेरि नि यदि प्रभुको भिजिटेसन या प्रभुले नि देखा पर्दै गर्दाखेरि यदि प्रभुलाई बोल्दै गर्दाखेरि त्यो टाइमलाई चिनेर नि त्यो टाइम चाहिँ नि हामीले इग्नोर गरे यदि त्यो टाइमलाई नि हामीले महत्त्व दिएनौँ भनेदेखिलाई नि त्यो टाइम चाहिँ नि सर्छ अनि त्यो टाइम गइसकेपछि प्रभु आउनुहुन्छ जानुहुन्छ तर त्यस पछाडि चाहिँ विपत्ति आउँछ खतरा कुरा बोल्दैछ सुन्नुहोस् अघि बाटो भने प्रभुले मलाई कस्तो कुरा मलाई हृदय खायो पुरा म अहिले पनि भन्नु सक्छु एक्ज्याक्ट तलको नर्सरीको मुनि आइपुगेको थिएँ म पहिले तेरो बाइबल खोल्छिल भनोस् यो यति यतिको यो पढ अनि मेरो बाइबल खोलेर पढेँ अनि प्रभुले मलाई यही भन्नुभयो जा गर कालिम्पोङमा भन्दै मलाई यहाँ मैले यहाँ दोष लगाउन आएको होइन मेरो प्रियहरू मैले किन भने मेरो मोटिभ छ म तपाईँलाई प्रेम गर्छु तर प्रभुको चेताउनी छ प्रभुको चेताउनी छ यो कुरा मैले भन्नुपर्छ यो घरमा बाइबल पढेर नि सोचेर नोट्स बनाएर आएको होइन म हजुर बिहानी प्रभुले बाटोमा बोल्नु भयो मेरो गाडीमा को को थियो आज मैले त्यति बेला आइप्याड निकालेर पढ्दै गरेको थाहा छ कि थाहा छैन चौतस बनाएर आएको थिएन नोट्स भैत रातमा बोल्नु भयो कृपा दृष्टिको समय आए म मेरो महिमाका कुरा देखाए तर त्यो टाइमलाई चिन्नु सकेन इजरायलीले मिस गर्यो तर कालिम्पोङले चाहिँ मिस गराउँदैन प्रभु फेरि पनि उहाँको भिजिटेसनलाई लिएर आउँदै हुनुहुन्छ प्रभु फेरि पनि आउँदै हुनुहुन्छ प्रभु फेरि पनि आउँदै हुनुहुन्छ प्रभु फेरि पनि आउँदै हुनुहुन्छ तपाईँले कुरा बुझ्नु भएन तपाईँको नि विश्वासको नि लेभलमा कहाँ प्रब्लम हुन्छ यहाँ छ प्रभु त हामीसँगै छ नि अब तपाईँलाई त्यहाँनिर चर्को भएको कुरा बुझ्नु भयो तपाईँलाई कहाँनिर चर्को हुँदैछ आमेन भन्नु भन्नुहोस् त प्रभु त हामीसँगै छ नि अन्त त्यो त नि तपाईँले नि प्रभुलाई त्याग्दाखेरि पनि प्रभु त तपाईँको साथमा नै हुन्छ न्याय नभन्जेलसम्म तर प्रभुले काम चाहिँ गर्नुहुन्न प्रभुले काम चाहिँ गर्नुहुन्न प्रभुले त त्याग्नुहुन्न नि उहाँले कहिले पनि त्याग्नुहुन्न मान्छेलाई उहाँले त पर्खिरहन्छ लास सास नगइन्जेलसम्म चाँदीको तार नचुनिन्जेलसम्म तर काम चाहिँ गर्नुहुन्न काम चाहिँ त्यति बेला गर्नुहुन्छ जब तपाईँले उहाँको समयलाई एक्नोलेज गर्नुहुन्छ उहाँको समयलाई तपाईँले स्वीकार गर्नुहुन्छ उहाँले ल्याएको महिमालाई वेलकम गर्न थाल्नुहुन्छ जब तपाईँले बोल्नुहुन्छ नि प्रभु म स्वीकार गर्छु यो दिन अनि समयलाई म वेलकम गर्छु तपाईँले ल्याउँदै गरेको महिमाका कुराहरूलाई जब तपाईँले बोल्न थाल्नुहुन्छ नि त्यति बेला तपाईँको जीवनमा तपाईँको मण्डलीमा प्रभुको शक्तिशाली काम सुरु हुन्छ आमेन तपाईँले एक्नोलेज गर्नु जरुरी छ तपाईँले एक्नोलेज गर्नु जरुरी छ केही समय अगाडि म प्रार्थनामा थिएँ मेरै घरमा मलाई प्रार्थनामा समय बिताउन मनपर्छ म प्रभु जहिले पनि सोच्छु प्रभुको अबको ऋतुमा के हुन्छ त हामीले गर्दै गरेको सेवा काममा के हुन्छ त कोही बेला विरोध सुन्छ मान्छेले यस्तो भरे फल्लाले वाट्सएप ग्रुप बनाएरे फल्ला सङ्गठनले त जसलाई मलाई सचाइ सिलमानस तामाङ सोलमन राई रोही थापा साधु सुन्दर सिल्वराज चाहिँ झुटो शिक्षक हो अरे भनेर त घोषणा पत्र बनाए अरे सुन्नुहोस् है सुन्छु नि म पनि कोही बेला त नमजा पनि लाग्छ अनि म प्रब्लम सोध्छु प्रभु देख्न दिनुहोस् मलाई मलाई रङ छ भने काट्नुहोस् मलाई नम्र बनाउनुहोस् प्रभु
म घमण्डी हुन चाहदिन सुन्नुस् म प्रार्थना गर्छु त्यो सुन्दाखेरि एक पटी विरोध अर्को पटी विरोध म छक्कै पर्छु हाम्रो मन चाहिँ पराउँदैन तर उनीहरूको ड्रग एडिक्ट नानीहरू चाहिँ मेरैमै पठाउँछ फेरि उनीहरूको बिमारी चाहिँ मेरैमै छ फेरि म कसलाई ताजु भन्छु भन्छु प्रभु अनि त्यो मान्छेले त मेरो त अन्त यस्तो लेखेको छ अरे त प्रभु अनि प्रभुसँग नि मेरो नि बातचित हुन्छ अनेस्ट कुरा म तपाईँलाई सेयर गर्दैछु यति पनि नमिलाइकन रोमन क्याथलिकदेखि ल्याएर नि पहाडको जम्मै चर्चको चाहिँ नि नानीहरू चाहिँ मेरो घरमा बसेको नै हो अहिले पनि छ 45 जना प्रेस्बिटेरियन भनोस् कि सिएनआई भनोस् कि बेथलेम फेलोसिप भनोस् कि अब नाम लिनु जाँदिनँ मन दुख्छ तर यति चाहिँ कन्फर्म भनिदिएको डल्लैको ड्रग एडिक्ट त मेरैमै छ नि त फेरि अब यदि नसुध्रिने भए त नपठाउनु पर्ने फेरि म झुटो हो भने त फेरि मेरोमा मान्छे त पठाउँछ फेरि मेरो विरोध पनि गर्दैछ म त कन्फ्युज हुन्छु कोही बेला म अनेस्टली भनेको तपाईँलाई म प्रार्थना बसाउने भन्छु प्रभु के छ यो खासमा अनि मैले प्रणाम भने प्रभु रङ छ भने देख्न दिनुहोस् म करेक्सन ल्याउन चाहन्छु अरूले पनि रङ गर्दैछ भने मलाई भन्न पनि दिनुहोस् भन्छु प्रभुलाई प्रभुले मलाई के भन्नु छोड्दै त्यो कुरालाई प्रभुले मलाई के भन्नुहुन्छ हेर्न मलाई त छोडेन भने तँलाई चाहिँ तँ चाहिँ को प्रभुले मलाई भन्नु मलाई छोडेन को तँ त्यो कुराले नि मेरो जीवनमा हौसला अनि प्रभुले मलाई के भन्यो भन्नुहोस् त अब वृद्धि आउँदैछ नयाँ सुन्नुहोस् है म यी दिनको चर्चा गर्दैछु वृद्धि आउँदैछ प्रभुको शक्तिशाली समय आयो सिल्वानस तँ चाहिँ नयाँ ऋतुभित्र समयभित्र अब लम्की अनि मैले प्रभुलाई भने प्रभु कसरी त्यो समय लाग्छ मैले जान्ने कसरी चाहिँ पक्रिने अनि प्रभुले मलाई भन्नुभयो अब वृद्धि आउँछ बोल्नु नछोड मेरो आत्माको कुरा बोल्नु नछोड सिल्वानस पवित्र आत्माको कुरा बोल्नु नछोड अनि नि बोल्नु थाले तपाईँलाई याद छ जोसा सेलमा नि हायस्ट एटेन्डेन्स नि 500 जस्तो हुन्थ्यो उहिले नै हुन्थ्यो 500 चाहिँ एभरेज हाम्रो सेलमा आउँछ त्यहाँदेखि बेसी देखेको छुइनँ मैले त्यहाँ 600 आउनु थाल्यो 700 आउनु थाल्यो 800 आउनु थाल्यो 900 आउनु थाल्यो 1000 आउन थाल्यो के भन्नु भएछ तेरो टाइमलाई चिन् तँलाई कराएर छ नि पछाडि फर्केर लाउँदैछ सिल्मानस आवाज पछाडिबाट आउँदैछ तर म चाहिँ अगाडि छु भिडको आवाजलाई नसुन् मेरो आवाजलाई सुन भनेर प्रभुले भन्नुभयो आज यही कुरा भन्न चाहन्छु प्रियहरू भिडले के भन्दैछ त्यसको आवाजले होइन तर प्रभुको आवाजलाई सुन्नु पर्दो रहेछ प्रभुको आवाजलाई सुनिकन सब हामी अगाडि बढ्छौ नि धोका हुँदैन रहेछ मेरो प्रियहरू म देख्दैछु आशिष कर्मलाई देखिरहेको छु म छुटकारालाई देखिरहेको छु प्रभुको शक्तिशाली कार्यलाई देखिरहेको छु किन उहाँले त्यो शक्तिशाली कार्य गरिराख्नु भएको छ मैले भन्थे कसरी वृद्धि हुन्छ म आज मजाको कुरा देख्दैछु वृद्धिलाई देखिरहेको छु प्रभुको शक्तिशाली वृद्धिलाई देखिरहेको छु किन भन्नुहोस् प्रभुले नि अचम्मका आमा सुरु गर्दै हुनुहुन्छ यो टाइम थियो प्रभुको आवाजलाई सुनिकन अगाडि बढ्ने आमेन मान्छेको आवाजलाई होइन कसले के भन्दैछ त्यसले ठुलो कुरा गर्दैन मेरो प्रियहरू तर प्रभुले के भन्दै हुनुहुन्छ यो सुन्ने टाइम आइपुगेको छ गरेर आमेन भनिदिनुहोस् न म एक्जेक्ट आजको म्यासेजभित्र बस्दैछु न्याय कथा 6 अध्याय जजेस च्याप्टर 6 13 पदला पढ्दैछु सबले पल्टाउनुहोस् ल न्याय कथा 6 अध्याय
पढ्छु ल गिदियोनले तिनलाई भने हजुर सुन्नुस् परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै कुरा हामीलाई किन भएको उहाँको ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्नो पिता पुर्खाबाट सुनेका छौ जसले भन्थे कि परमप्रभुले हामीलाई विश्व देशबाट निकालेर ल्याउनु भएको होइन तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ हामीलाई मिद्यानियनको हातमा सुम्पिदिनु भएको छ 14 पद तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो जा इजरायलीहरूलाई मिद्यानियनको हातदेखि छुट्टनलाई तम भएको बल प्रयोग गर तलाई पठाउने म नै हुँ यहाँनिर नि गिद्योन कानी परमप्रभु परमेश्वर देखा पर्दैछ यहाँनिर गिद्योन कानी परमेश्वरको शक्तिशाली उपस्थिति आएको छ उहाँ बोल्दै हुनुहुन्छ अडिबल भोइसमा म गिद्योनले बोल्दैछु परमेश्वरको आवाजलाई सुन्नुपर्छ भन्ने कुरालाई म बोल्दैछु परमेश्वर बोल्दैछ गिद्योनसँग अनि भन्दैछ ए वीर मान्छे मैले अगाडि पढिन त्यसै लेखेको छ तँमा भएको बललाई प्रयोग गर त्यो मान्छे छक्कै पर्दैछ परमेश्वर बोल्दै हुनुहुन्छ तर त्यो मान्छेले विश्वास लागेको छैन यो मान्छेले के भन्दैछ भने परमेश्वर बोल्दाखेरि पनि यो मान्छेले भन्दैछ परमेश्वर यदि तपाईँले काम गर्ने हो भनेदेखिलाई चाहिँ हामीले उहिले कथा सुनेको थियौँ हाम्रो पिता पुर्खाको जीवनमा तपाईँले शक्तिशाली काम गरेको अरे तर खोइ तपाईँको ती कामहरू के भए तपाईँले हामीलाई त्याग्नु भयो यो मान्छे नि मन दुखाइरहेको छ परमेश्वर बोल्दै हुनुहुन्छ राम्रो सुन्नुहोस् परमेश्वर बोल्दै हुनुहुन्छ त्यो मान्छेसँग तर परमेश्वर बोलेको कुरा पनि उसले नि लिनु सकेको छैन आमेन धन्यवाद भन्न सकेको छैन मैले भनेको कुरा बुझ्नुभयो परमेश्वर बोल्दै हुनुहुन्छ तर त्यो मान्छेलाई नि परमेश्वरले भनेको कुरा नि डाइजेस्ट भएन अहिलेको भाषामा भनिदिएको पचाउनै पचेन पचेन तम भएको बललाई प्रयोग गर पचेन म तेरो परमेश्वर भन्दाखेरि त नि भन्दैछ खै हो परमेश्वर उहिले त भयङ्कर गरे गरे हेर्दो कथा त भयङ्कर सुनेको त खै अहिले हुँदैन इजरायली नि 7 वर्ष मिद्यानीको कैदमा गए तर त्यो 7 वर्ष कैद नि उनीहरूको गल्तीले उनीहरूको अधर्मले गर्दाखेरि कैद गएको उनीहरूको गल्ती हो गल्ती नि परमेश्वरको काम नगर्ने गल्ती उहाँले गर्नुभएको होइन गल्ती मान्छेले गर्दाखेरि उहाँले काम गर्नु नसक्नु भएको म कसरी तपाईँका धार्मिकताका लुगा खोल्नु भन्ने भइरहेछ अहिले मलाई तपाईँ कहाँ लुकेको छ भने तपाईँको धार्मिकताको लुगाको पछाडि लुकेको छ तपाईँको धार्मिकताको वस्त्र छ कसरी खोलिदिउँ भन्ने भइरहेछ मलाई अब यसरी बोल्छु ल म एक कुरा बुझाउन लागे कुहिएको छुर्पी दामी प्याकेजिङ गर्यो दामी रिबनले बाँध्यो दामी छ प्याकेट गिफ्ट प्याक्ड त्यो खोल्दाखेरि कस्तो हुन्छ भित्र के छ खासमा भन्नुहोस् त हजुर कुहिएको गनाउँछ गनाउँदैन त्यो खोल्दा कस्तो हुन्छ जस्तो खोलिसक्छ नि हामी राम्रो प्याक हाम्रो खोल दामी छ गिफ्ट ऱ्याप गरेको जस्तै भित्र चाहिँ कुहिएको छुर्पी छ आज मैले स्ट्रेट भन्नुपर्ने समय आएको छ किन सबैले यो कुरा भन्दै हुनुहुन्छ किन चाहिँ सुन्नुहोस् है इजरायलले पाप गरेको इजरायलले गर्दाखेरि नि उनीहरूको अधर्मले गर्दाखेरि उनीहरू चाहिँ नि तासतमुनि परिरहेको छ तर पनि एक्सेप्ट गर्नु मानेको छैन भन्दैछ परमप्रभु परमेश्वर खै तपाईँको काम हामी सुनेको थियौँ त्यो दिन परमेश्वर बोल्दै गर्दाखेरि नि त्यो दिन परमेश्वर बोल्दै गर्दाखेरि इजरायलीको स्वतन्त्रताको नियति बोकेर लिएर आएको छ आमेन
Amen. Jab parmeshwar bolnu huncha tyeti bela ni dosh matra dekhaunu hunna. Waha sanga samadhan chha. Amen. Amen. Waha manche jasto dosh lagaera janu hunna. Tara waha le jab dosh dekhaunu huncha ni waha le samadhan ma bolnu huncha. Israeli ko jivanma yani ra Gideon sanga boldai chha. Gideon le chinnai sakena. Tara ni parmeshwar parmeshwar bhanuncha. Tama bhayeko balla prayog gar. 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 50% le bujhe 50 le bujhe chaina kura. Ami kiko mandiro manasa. Azur? Azur? Sure? Kale eksa. Ati yasuri sotna malaya malaya. Doubt why rasan nahi aile. Pura amali yu bolda gari. Kale eksa. Tino ondi aiko kati maho. Bornos ekzana le kora ara. Meri ko sot. Yak tam tiko zalu meri. यदि आज नि तपाई उठ्नु हुन्छ यो पुस्ता तपाईले गर्नु हुन्छ प्रार्थना तपाईले बोल्नु हुन्छ त्यो अगमानीका कुरा तपाईले बदलाउलाई देख्न थाल्नुहुन्छ आमेन आमेन त्यसकारण त 16 पदमा यसरी भनेको छ नि एक त 6 को 16 मा परमप्रभुले जवाफ दिनुभयो म तसित हुनेछु तैले सारा मिद्यानले एउटा मानिसले झैं मानेछस् म तसित हुनेछु म बोल्ने चाहिँ Ani saka unonsa. Hari sihor tapai saka prabhu unonsa. Yedi tapala thasa. Mosita prabhu sa. Kino darauni. Mosita prabhu sa. Aba bijay nisai unsa. Mosita prabhu sa. Bumi ka goleta ma nisai nadala saksu. Daud kina so confident dia. Zundin Daud la obise gareni. Param prabhu parmeshwar ko atma Daud ma diayo. Bible le yo kura bhancha tyas din dekhi Daud sanga raheko thiyo chinina manchele u gotala ko gotala nai chha chinina manchele tara ek din ni Goliath sanga karaye ni parmeshwar ko atma le Daud lai bhancha uth Jesus taile ja hirkai de Daud gayo kasko awaz le parmeshwar ko awaz le amen Amen. Aso tapai bhitra bhaka atmale jagriti lyauna saksa. Tapai bhitra bhaka atmale chani jivanko khala ra bagauna saksa.
तपाईं भित्र भएका आत्माले चाहिँ नि सुपरनेचुरल घटनाहरू घटाउन सक्छ तपाईं भित्र भएका आत्माले चाहिँ नि लुला लङ्गडेहरू नि हिँड्न थाल्छ सिधा हुन थाल्छ किनभने त्यो शक्ति छ यस्तो खालको शक्ति छ अब अचम्मका कुरा हुन्छ अब शक्तिका कुरा हुन्छ अब सामर्थ्यका कुरा देखा पर्छ किन देखा पर्छ भन्दाखेरि हामीले पाएको आत्मा छ त्यो आत्मा हामी भित्र यो छ त हामी भित्र यो छ चसाजो जान्नु पर्ने कुरा छ यो त्यसकारण शत्रुले के भन्छ नि तैले सक्दैनस् तैले हुँदैनस् अब हुँदैन वृद्धि हुँदैन बोल्छ बुधात्मा धेरै जस्तो मान्छेसँग जब म बात मार्छु नि के भन्छ भन्नुहोस् मेरो माइन्ड बोल्छ एब्सोल्युटली राइट माइन्ड बोल्छ नि हुँदैन सक्दैन भन्छ पक्का माइन्डले त्यसै मात्रै भन्छ बुधात्माले तर पवित्र आत्माले भन्छ सक्छस् हुन्छ जब म कन्स्ट्रक्सन गर्दै थिएँ नि त्यति बेला ठुलो बिल्डिङ बनाएको मैले बुधात्मा जहिले भन्थ्यो सक्दैन सेल्भानस् त लास्टमा पर्छस् भन्थ्यो मलाई त्यो भूतात्मालाई मैले के भन्थेँ भन्नुहोस् उभिएर ओ मैले तेरो आवाज सुन्दिनँ तैँले बनाउनु लगाएको होइन त मेरो मालिक होइनस् येशु ख्रीष्टको छोरा हुँ म उहाँले दिनुहुन्छ उहाँले जुटाउनुहुन्छ उहाँले भनेर मैले काम गरेको यस कारण चुप भने भन्थे कुन चाहिँ आवाजलाई सुन्ने शरीरको परिस्थितिको दुःखको पीडाको के आज आत्माको आवाजलाई कुन चाहिँ आवाज सुन्नुहुने गुड आत्माको तर आत्माको आवाज सुनिसकेपछि दोस्रो कुरा चाहिँ के छ भनेदेखिलाई नि आत्माको आवाज सुनिसकेपछि चाहिँ प्रयोग तपाईँको जीवन पनि उहाँको तरिकामा काम गर्नुहुन्छ आत्माले काम गर्ने तरिका चाहिँ मान्छेको तरिका होइन जुन दिन आत्माको नियन्त्रणमा तपाईँको जीवनलाई लानुहुन्छ आत्माको तरिकामा जिउने फैसला गर्नुहुन्छ त्यति बेला चाहिँ नि तपाईँको तरिकामा उहाँले काम गर्नुहुन्न अब अलिकति इन्टेन्स जाँदैछ म अलिक भित्र राम्रो ध्यान दिनुहोस् है त्यति बेला चाहिँ तपाईँको तरिका काम लाग्दैन तपाईँको अनुभव काम लाग्दैन त्यति बेला चाहिँ परमेश्वरको तरिकामा आइपुग्नु पर्ने हुन्छ तपाईँ आमेन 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 म परमेश्वरको तरिकालाई नि कोही बेला छक्कै पर्छु एलिसाको जीवनलाई नि अब यो परमेश्वरको तरिकाको कुरा गर्दैछु त्यही कारण यो बुझाउनु लागि म तपाईँलाई यो कुरा सेयर गर्दैछु एलिसाको जीवनमा हामी हेऱ्यौँ भनेदेखिलाई नि के घटना थाहा पाउँछौँ भनेदेखिलाई नि जब उनीहरू नि गर्भतुल्य पानी बगिरहेको छ ऊ भर्खरै दोब्बर भएको अभिषेक पाएको उसले अरे परमेश्वरले उसलाई के गर्नु लाउँदैछ भने पढौँ न तपाईँ थाहा पाउँछ है दोस्रो राज दुई अध्याय पल्टाउनुहोस् न त्यहाँदेखि हेर्दैछौँ उन्नाइसदेखि पढ्दैछ त त्यो सर्क मानिसले एलिसालाई भने हे परमप्रभु हेर्नुहोस् कि यो यो नगर राम्ररी बसालेको छ तर यिनको पानी दूषित छ केही उम्रन्दैन तिनले भने एउटा नयाँ बोटोको मौका ल्याऊ त्यसमा नुन हाल यसरी तिनले त्यो ल्याए तब तिनी पानीको मूलमा गए त्यहाँ नुन सकेर भने परमप्रभु यसो भन्नुहुन्छ मैले यस पानीलाई विशुद्ध तुल्याएको छु यसले अब कहिले मृत्यु ल्याउने छैन न केही न उम्रिने गराउँछ एलिसाले भनेको वचन अनुसार आजका दिनसम्म त्यो पानी स्वास्थ्यकार रहेको छ आमेन यहाँनिर हेर्नुहोस् मान्छेको तरिकाले यो पानीलाई नि यो पानीले हाम्रो बिएसआईमा चाहिँ के लेखेको छ नि गर्भपात गर्छ भन्ने लेखेको छ मिसक्यारेज हुन्थ्यो दिदीबहिनीले त्यो पानी खाए कि गर्भ गर्ने बालकहरू मर्थ्यो त्यसले नि प्राणलाई जीवनलाई लिँदै थियो तर नि सब अगमवक्ता आए अनि अगमवक्ताले के गर्दैछ भन्नुहोस् त सिम्पल नुन जो नुन त उनीहरूकोमै छ त्यो कम्प्लेन गरेकोमै नुन छ त्यो नुनलाई टिपिकन नि के गर्दैछ पानीको मूलमा हेर के भन्छ अब नउम्रिने पौधालाई मार्ने पनि तँ हुने छैनस् तैँले गर्भपात पनि गर्न पाउँदैनस् त अब नर्मल पानी हुन्छस् उहाँले जब बोलिकन त्यो कुरालाई गरे नि त्यति नै बेला त्यो पानी चाहिँ स्वास्थ्यकार भयो भनेर बाइबलले भन्छ
अब किन छ मैले यो कुरा भन्दैछु अलिकति अब दिमागलाई जोडिदिउँ ल यो चाहिँ मान्छेको तरिका हो कि यो परमेश्वरको तरिका कि तपाईँ भन्नुहुन्छ यो त एलिसाको स्टाइल हो नि यो त उसको मिनिस्ट्रीको स्टाइल हो उसको मिनिस्ट्री गिफ्ट हो होइन यो चाहिँ परमेश्वरको काम गर्ने तरिका हो आमेन आमेन मरिबाको तितो पानीमा के गर्दैछ इजरायलीले गनगनाए तितो छ पानी मिठो छैन परमेश्वरले नि मसला भन्यो एउटा काठको सिङ्गा लिएन काठको सिङ्गा टिपे अनि के भन्यो परमेश्वरले त्यो काठको सिङ्गालाई चाहिँ नि पानीमा फ्याँकिदिए काठको सिङ्गा नि पानीमा फ्याँकिदियो प्रस्थानको किताब आइपुगेँ म काठको सिङ्गा पानीमा फ्याँक्दाखेरि चाहिँ हामीले यति याद छ पढ्नेहरूलाई फ्लोट गर्छ किन पानीको भोल्युम भन्दाखेरि नि त्यसको नि हल्का छ माथि फ्याँकिहाल्छ हल्का छ तर त्यो सिङ्गाले कसरी तितो पानीलाई मिठो बनाइहाला मैले बुझ्दै बुझ्दैनुहुन्छ मैले बाहिरबाट उदाहरण लिएको छुइनँ म परमेश्वरको तरिकाको कुरा गर्दैछु पहिला जबसम्म तपाईँलाई यो अन्डरस्ट्यान्डिङ आउँदैन नि तपाईँले मैले दोस्रो कुरामा जुन कुराभित्र पस्दैछु तपाईँले बुझ्न सक्नुहुन्न आज किन चाहिँ हामी नि त्यो आशिष कर्मभित्र पस्नु नसकेको परमेश्वरको वचनलाई किन स्थिरोपर गर्नु नसकेको किन चाहिँ उहाँले ल्याउने शक्तिशाली कुराभित्र समयभित्र पस्नु नसकेको भन्दाखेरि हामी यस पृथ्वीमा जिउँदा जिउँदा हामी भित्र चाहिँ संसारको तरिका आइसकेको छ अनि हामीले यस्तो भइसक्यौँ संसारको तरिकालाई चाहिँ हामी सही भन्छौँ तर पैठणात्मकको तरिकालाई चाहिँ हामी गलत भन्छौँ रे कुरा बुझ्नु भयो बासुबाले त बुझ्नु भयो म अगाडि एकदम बासुबा सिरियस हुनुहुन्छ बुझिरहनु भएको छ बुझ्दैनुहुन्छ जवान भाइ बहिनीहरू बुझ्दैनुहुन्छ बुझ्दैछ बासुबा बुझ्दैछ गुड पास्टर दिवाशिषलाई बोलेको म बुझ्दैनुहुन्छ परमेश्वरको तरिका छ नि पक्ला जस्तो देख्छ मैले बोलेको कुरा राम्रो बुझ्नुहोस् है परमेश्वरको तरिका चाहिँ यस्तो सजिलो तरिका हुन्छ जो चाहिँ पक्ला जस्तै लाग्छ कस्तो सजिलो भने नि नुन छर्किदिनु कस्तो सजिलो भनेदेखिलाई नि सिङ्का भ्याकिदिनु अनि हामी त्यस्तो सजिलो तरिका चाहिँ हामी मन पराउँदैनौँ यही कुरा बुझ्न लाग्यो नि म मान्छेको तरिका कुरा नि गर्छु मान्छेको तरिका कुरा नि गर्छु कहाँनिर कन्फ्लिक्ट हुन्छ कहाँनिर चुनौती हुन्छ भनेदेखिलाई नि म मान्छेको तरिकाको कुरा गर्दैछु है त मान्छेको तरिका चाहिँ नि नामन रिसायो एलिसासँग नामन ठुस्क्यो गन मर्यो मुरमुर्यो किन भन्नुहोस् त उसले नि परमेश्वरको तरिकालाई एक्सेप्ट गर्न जानेन बसिदिइहाल्नुहोस् है आउनुहोस् छिटो छोरी छिटो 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 चौकीमा बस न मजाले सुन्नुहोस् ल दोस्रो राजाको किताब त्यसको 5 अध्याय दस पद 5:10 म मान्छेको तरिका चर्चा गर्दैछु परमेश्वरको तरिका र मान्छेको तरिका तर अब मान्छेको तरिकालाई एक्सप्लेन गर्न लागि आउँदैछु एलिसाले उनलाई भने एउटा समाचार पाक पठाए तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार तिम्रो मासुको जिउको तिउँ र शुद्ध हुनेछौ 11 पद तर नामन रिसाएर यसो भन्दा गइहाले मैले सोचेको थिएँ तिनी बाहिर निस्किएर परमप्रभु आफ्नो परमेश्वरको नाउँ पुकार गरेर मेरो रोग भएको ठाउँमा हात हल्लाएर मेरो कुष्ठ रोग निको पारिदिन्छ होला के दमस्कसका अमाना र फरफर नदीहरू इस्रायलका कुनै नदीभन्दा असल छैन र के म तिनैमै धोएर शुद्ध हुन सक्दिनँ र यसैले तिनी फर्केर रिसको झोकमा गइहाले हेर्नुहोस् त 10 र 11 पदमा 10 पद चाहिँ परमेश्वरको तरिकामा नि अगमभक्त फ्लो हुँदैछ राम्रो बुझ्नुहोस् उहाँले बोल्दाखेरि के हुन्छ जहिले उहाँले बोल्दाखेरि चाहिँ समाधानलाई ल्याउँछ
तर समाधान एक्सेप्ट गर्नु जानेन भने कहिले पनि हुँदैन कुरा बुझ्नुस् है परमेश्वरले दोष मात्र देखाउनु हुन्न तर चाहिँले पनि समाधानको कुरा बोल्नुहुन्छ तर समाधानलाई स्वीकार गर्न जान्नु भएन भने चाहिँ नि कहिले पनि पूरा हुँदैन खतरा चाहिँ यहाँ छ 10 पदमा के छ जाऊ र तिमी यर्दन नदीमा के गर सात पल्ट डुबेकी मारा यो छ परमेश्वरको तरिका अगमबक्तले परमेश्वरको आवाज सुन्यो अगमबक्तले त्यही कुरा बोलिदियो मेसेजलाई कन्भे गरी मात्र गरिदिएको हो उसको हैन यो तरिका त्यो तरिका छ परमेश्वरको हिलिङ गर्ने तरिका थियो त्यो समयको तरिका थियो परमेश्वरको त्यो समयको नि परमेश्वरको गर्ने आशिष कर्म गर्ने तरिका थियो उहाँले आफ्नो समयमा विभिन्न तरिकाले काम गर्नुहुन्छ आमेन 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 त्यसकारण त हामी एउटै तरिकामा काम गर्ने हुन सक्दैनौ यीशु ख्रीष्टको तरिका चाहिँ जहिले पनि परिवर्तन हुन्छ मान्छेको चाहिँ एउटै तरिका हुन्छ अब यही कुरा बुझ्न लागि म हिलिङकोमा आउँदैछु अब यो तरिकाको कुरा गर्दा तपाईँलाई निकै गाह्रो भयो बुझ्छु यीशु ख्रीष्टले नि अन्धवर्तीमालाई नि आँखामा हात राखिकन निको पारिदिनु भयो के चाहन्छौ तिमी दृष्टि पाऊ तिम्रो इच्छा पूरा होस् देख्यो फेरि अर्को अन्धालाई भेट्दा उहाँले के गर्नु भन्नुहोस् थुक्नु भयो माटो टिप्नु भयो आँखामा दलियो भयो दलिदिनु भयो अनि कुन चाहिँ कुवामा गरेछ बुक धुनु भन्यो सिलोआमको कुवामा त्यो मान्छेले देख्यो देख्यो त्यही प्रभु हो त अन्त कि अर्काको चाहिँ कचेडा थिएर थुक लाउनु भनेको हो बेसी मैले भएर मुख धोस् भनेको हो त हजुर उहाँले नि चर्चलाई सिकाउँदै हुनुहुन्छ एउटा तरिकामा भर पर्नु हुँदैन भन्ने कुरा चाहिँ नि परमेश्वरले सिकाउनु भएको एउटै अनुभवमा जिउनु हुँदैन भनेर उहाँले सिकाउनु भएको वा प्रत्येक बिहानी नयाँ काम गर्नुहुन्छ वा प्रत्येक बिहानी नयाँ काम गर्नुहुन्छ उहाँले विभिन्न तरिकाले काम गर्नुहुन्छ अनि यहाँनिर यो सिजन अनि यो टाइममा अहिले हामी फिस्टको टाइममा छौँ पासओभरको टाइममा छौँ यो ऋतुमा उहाँले अगमबानीका कुरालाई पुरा गर्दै हुनुहुन्छ अहिले हामी यो टाइमको कुरा गर्दा के हुन्छ मान्छे के हुन्छ झुटो शिक्षा देख्यौ सातवटा चाड पुरा भयो यीशु ख्रीष्टको छाया हो छाया अगमबानी पुर्याउने कुरालाई गरेको हामीले हाम्रो जातिले यो कुरा बुझिदियो भने चाड भनेको नयाँ लुगा लगाएर टाई लगाएर आउनु भनेको होइन मासु भात पकाउनु पनि भनेको होइन भेटी उठाउनु भनेको होइन तर त्यो ऋतुभित्र पसन दिमागलाई गीतिलाई बेसी दुःख नदेऊ परमेश्वरको तरिकाभित्र पसौ न भनेको त मैले तोकेको समयभित्र पसौँ भनेको त्यति थियो सोलोमनले कति चाहिँ घोक्रो फुटाइसके बिचरा तर त्यही मान्छे चाहिँ माङ्गो अरे ऊ मेरो भाइ भने मैले चेपेको होइन प्रचारै छैन हाम्रो चर्च नजाऊ तिमीको पास्टरले जान्दैन हामीले जान्दछु हाम्रो प्रचार होइन मेरो प्रियहरू प्रभुले कहिले पनि छुट्याउनुहुन्न प्रभुले चाहिँ एकदमै ल्याउनुहुन्छ आमेन तरिकाले हो हाम्रो तरिका नबुझ्दाखेरि चाहिँ हामीले नि समस्या त्यहाँनिर हुन्छ यहाँनिर के हुँदैछ भन्नुहोस् परमेश्वरको तरिका चाहिँ सजिलो छ परमेश्वरको तरिका सजिलो छ बोल्नुहोस् न मेरो प्रियहरू आमेन भन्नुहोस् न यो त तपाईँको लागि पो बोल्दैछु त म त परमेश्वरको तरिका सजिलो छ परमेश्वरको तरिका सजिलो छ हजुर छ सात वर्ष अगाडि म पहिलोचोटि पहिलो कन्फरेन्समा म दिल्लीमा गएको थिएँ बाँसीहरूलाई प्रभुले नानी दिनुहुन्छ भने प्रभुले भन्नु भने मैले पनि भनिदिइहालेँ प्रभु यसो भन्दै हुनुहुन्छ आमामा तिरिरिरहे सबैजना पर्सो त कुरा बुझेन जस्तो लाग्यो मलाई होइन हौ नजन्माउनेहरूलाई भनेको त बाँसी भनेको प्यारेन्ट वुमनको कुरा गर्दैछु म त्यही त म नजन्माएर पास्टर पो प्राप्त गरिदिनुहोस् मैले आएको त्यत्रो बेसी रहेछ छक्कै परे अब सुन्नुहोस् सिम्पल छ कुरा अहिले मैले भने प्रभु तपाईँको तरिका कसरी उनीहरूले नानी जन्माउँछ भनिदिनुहोस् पऱ्यो भने बोल्दै अर्को वर्ष यसले बालकलाई जन्माउँछ
Nam ni kira kusti pasra boko. Pasra ono ko. Airport ko siyo ma alim ni siwa gardes. Ma usko wife ko agar yubi. Nani zan maksan iti dila. Alim ni. Wari. Prabhu manunsa. Arko borsa timle balak la zan mausa. Prabhu ko tarika ma le bandi. Ti bari le wala ki bari yubi. So koi li biru siksi ni. Tika nam bandi ka ma le aile. Fir naatiyo man lan tawale fir. Aka koli di bani. Dada, sunnus na, mo prata ko ni man, siyo mo kaya, doktor li bani ko niyo, mo kaiti ama mo dahi na bani ko ta. Ano mo liyo ni, buhari, yung maile tim lai, Paul says sunnus di ko ay na, he's a prabhu manun sa, prabhu manun sa, timi, malat asay na mo, kaino college is ay na, tara prabhu manun sa, Tibi nani kama unsau. Duita sorry zan ma eka talma twins. Ani twins nani kama sa. Mo tiyo din ni atma ka ayma ni prabhu ko tarika ma sip bhara bole ko hunda. Mero tarika ma aina. Ani u bolne manchele sa mala heri rahe sa. Dada le false assurance di desa. Havista ghatna ghatte ek din ni Australia ma yoda bhaini le ni. Mar joshua boleh ra bayi ramat ni kiri city mana kotera ra tamang ni mai ni kotera malam ni jojo mana ni palu mana ko keperi tru young kiti mana kau pergi re tu apa zaman mana mana mera malam zaman mana apa i kini arka kan ni pali bosu zaman mana apa i macam aja tajus sajus lagi ke khas mana tiu tin cai tele malah tak kau berke ni jojo zaman mana sok deh bata zaman mana alje ni मेरो चाहिँ क्यान्सरले युट्रस रिमुभ गरेको अहिले मैले भने म डक्टर होइन तर प्रभु भन्नुहुन्छ तँले जन्माउँछस् पत्याउन भने त म त भिडियो देखाइदिन्छु आज तपाईँलाई त्यसले जाने मलाई कथा भन्यो कसरी क्यान्सर भयो युट्रस कसरी चुड्यो आमा कथा भन्यो चोक्टा चोक्टा लाम्टा लाम्टा निक्लेको यस्तो भएको यो डक्टरले सर्जरी गरेको आमा कथा भन्यो अनि मैले बहिनी म डक्टर होइन म एउटै कुरामा त जान्दछु भुजरातपाले भन्नुभएको कुरा तैँले जन्माउँछस् एक वर्ष जन्माएन तेस्रो वर्ष फेरि जोसा क्यामेन सिडनी गएको त त्यो त प्रेग्नेन्ट रहेछ छ महिनाको प्रेग्नेन्ट रहेछ थक्कै परे तर अब त्यसलाई मनमा डाउट छ त्यो नानी नि एबनर्मल छ कि छोरा हो कि छोरी हो कि त्यसले मलाई टेस्ट गरेको होला फेरि जो चाहिँ त्यसो भए नि नानी त जन्मिन्छ भने तपाईँले अगमानी त भन्नुभयो कि छोरा हुन्छ कि छोरी हुन्छ भन्नुहोस् त अरे क्या च्याङ्गे थापे त्यसले मलाई फेरि दोस्रो त्यसको अनुहारमा त्यो दिन चाहिँ मलाई रिस उठे फिङ्गर पोइन्टेड गरेँ मैले नि ओए तैँले चाहिँ छोरा जन्माउँछस् यसो गर्दै मेरो मलाई त्यो दिन तैँले चाहिँ छोरा जन्माउँछस् भन्दै पर्सि टेस्टको निम्ति जाँदैछु अनि तपाईँको चाहिँ यही हप्ता म थाहा पाउँछ छोरा र छोरी हो भने ल नि त भन्दै मन सिडनीमै हुन्छ भन्न त मलाई भन्दै मेरो बाला हस्पिटलमा गयो जाँच गर्यो उता विदेशमा त भनिदिइहाल्छ छोरा छ कि छोरी छ भनेर छोरा छ अरे आमा एक्साइटेड भयो त्यहाँदेखि तेस्रो कायम लगाए त्यसले मलाई फेरि मेरो छोराको नाम तपाईँले नै राखिदिनु भन्यो अनि मैले त्यो छोराको नाम नि काबोत राख्दे महिमा म आज पनि सक्कै पर्छु परमेश्वरको तरिकालाई मान्छेले नबुझ्दाखेरि हार्ड हुन्छ अनुभव यति साह्रो तित्तो हुन्छ अनि कडा हुन्छ तर परमेश्वरको तरिका यस्तो सजिलो छ यस्तो सजिलो छ नजन्मनेलाई उहाँले भन्छ तैँले जन्मछ ए बाल्छी गीत गा मैले भनेको वचनले भन्दैछ ए मान्छे गीत गा भएका भन्दा त नहुने काब धेरै हुन्छ गीत गा मैले जोक गरेको तपाईँसँग ठट्टा हो यो होइन यो छ प्रोफेसी उहाँको तरिकाभित्र जब हामी छिर्छौँ त्यति बेला नि आशुष गर्वको कुरा जन्मिन्छ सुरु हुन्छ
चर्च हामी उहाँको तरिकामा जिउनु पर्छ मान्छेको तरिकामा होइन अझै भार पर्दछ ज्वरम दिदी मलाई चर्च मान्छेको तरिका होइन हाम्रो बाजेले यसो गरे गरे हाम्रो त फाउन्डिङ फोर फादर्सले यसो गरे गरे ऊ त मान्छे मात्रै हो मेरो प्रेयर उहाँको तरिका काम लाग्दैन प्रभुको तरिकामा चर्च फर्केर आउनुपर्छ चर्च चाहिँ मान्छेको हातबाट नि अब प्रभुको हातमा फेरि पनि आउन जरुरी छ तपाईँले कुरा बुझेन मान्छेको परम्परा नि तरिकाबाट प्रभुको तरिकामा आउन जरुरी छ प्रभुको तरिका छ यी चिज छ मेरो प्रियहरू अनि यहाँनिर नामानलाई के भन्दैछ भनेदेखिलाई नि डुबुल्की मार तेरो कोर जान्छ पानीले कोर जान्छ भन्दैछ नामानलाई नि मलम दलिदिन्छ अब नि खुकुरीको कर्ता हुन्छ नि कर्ताले चाहिँ त्यो पुरानो घाउहरू ताछ भनेर नामानले पत्याउँथ्यो तर नामानले किन पत्याएन भन्नुहोस् त नदीमा सातपल्ट डुबुल्की मार भन्दाखेरि नि पत्याएन मेरो प्रियहरू ठुस्क्यो ऊ किन याद छ उसले नि पहिला नि उसले उसको प्री माइन्ड सेट चाहिँ कस्तो थियो भनेदेखिलाई नि अगाडि नै आउँछ होला परमेश्वरको नाममा फुक्छ होला हात हलाइदिन्छ होला अनि म जाति हुन्छु होला त्यो होला भनेर लिएर आएपछि नि काम हुँदैन तपाईँको प्री माइन्ड सेट छ भने नि आज तपाईँले आशिष पाउनुहुन्न आज तपाईँको तरिकामा होइन उहाँले उहाँको तरिकामा काम गर्न चाहनुहुन्छ आमेन आमेन अनि जसै नामा नि परमेश्वरको तरिकालाई मान्यो नि सातपल्ट डुबुल्की मारे हेरे उसले लास्टमा तर पावरफुल छ नि परमेश्वरको तरिका रहेछ परमेश्वरको तरिकामा आउँदाखेरि चाहिँ बल गर्नु परेन तर नायमानको शरीर कस्तो भयो अरे भन्छखेरि नि कलिलो केटा कस्तो भयो अरे आमेन परमेश्वरको तरिकामा बल गर्नु पर्दैन यहाँनिर नि अब नि न्यायकथा छ अध्यायमा पनि नि परमेश्वरको तरिका र मान्छेको तरिका बिचमा कन्फ्लिक्ट हुँदैछ मैले थुप्रो कुरा भनिसकेँ तपाईँले कुरा बुझ्नुभयो मलाई प्राप्त गर्ने टाइम आयो भन्ने कुरा भइरहेछ आत्मामा मान्छेको तरिकाले के भन्दैछ परमेश्वरले अघि गरे गरे गर्नु छोडिसक्यो परमेश्वरले भन्छ तैँले नै गर्नु सक्छस् भनिकन जब परमेश्वरको तरिकाभित्र बसे नि परमेश्वरको तरिकाले काम गर्दा चाहिँ केही कुराको डिमान्ड गर्छ कतिचोटि के चाहिँ डिमान्ड गरे भन्नुहोस् त 26 पढ्दैछु तब त्यही अल्गै स्थानमा परमप्रभुले तेरो परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना र दोस्रो चाँडै लिएर तैँले ढालेको असेराको मूर्तिको काठले होम्बली चढा तब गिदोनले आफ्नो नोकरमध्ये 10 लिएर परमप्रभुले तिनलाई भने बमोजिम गरे तर तिनी आफ्नो पिताको घर न नगरवासीहरूसँग डराउँथे यसकारण तिनले यी काम दिउँसो होइन तर राति गरे तब नगरवासीहरू बिहानै उठे तब बाल देवताको वेदी भत्काएको र त्यसको छेउमा भएको असेरा देवीको मूर्ति पनि ढालेको गिदोनले बनाएको वेदी र दोस्रो चाहिँ साँडेको होम्बली चढाएको देखे परमेश्वरको तरिका भित्र पस्दाखेरि चाहिँ केले चाहिँ रोक्छ भनेदेखिलाई नि मूर्ति र परमेश्वर एकै ठाउँमा रहन सक्नुहुन्न उहाँले आशिष कर्म गर्न सक्नुहुन्छ उहाँले बोलेको वचन पुरा हुन्छ सजिलो छ सजिलो छ सुन्नुहोस् सजिलो छ तर किन त्यो सजिलो कुरा चाहिँ गाह्रो भयो त म अस्ति हिलिङ डेलिभरेन्समा नि अगाडि लाइनमा थुप्रै बिमारीहरू थियो एकछिन यहाँ सुन्नुहोस् त आज नि सञ्चबार पुरा आउँछ हाम्रोमा 400 जस्तो मान्छे आउँछ अनि म अगाडि गएँ अनि उनीहरू हात समाथे प्यारालाइसिस भएको हात यसो कसले निको पार्दै हुनुहुन्छ दिदी ल्याऊ चङ्गाईलाई यसो बाँकेको हात सट्टै सिधा भयो करण थाले क्या त्यहीँनिर भुँडी दुख्ने छ फेरि एउटा दिदी
Ya saudara. Lino sangai. Last maksudnya. Tapala jati ba. Utte jati. Tini tu sampai jati ba. Tapi tini tu lidi jati ba. Prole soreko. Prole paksapat gareko. Waina. Proko tarikala ni uli ni. Ramna karna saeko. Tapi coba perhati sahaja ni mana pelajar mana. Bayi ni, binti ni, mana sih yang nusa? Tapi malah istun cai tanya orang aku weakness kau kerana apa tadi? Tapi malah, oh malah istun cai. Malah kati borsa main tu dukeko. Ulah kati borsa dukeko. Ani malah ekat cint mac jati bahaya malah jauh poti unu nusa egres. Kerana betul mo? Dukeko tu lihat zaman saiko. Tara jati seni. 30 second mati mini ko bayu mana kerja pati orang nasaiko. Aduh cari seni. Anu bau maina. Anu bau maina. Cari seni. Prabu ko asal segar ma betori kabi terusnya nubarsa. Amen. Amen. Coba cari seni. Tetapi bela cari seno dini ya no dini ke bintang macam itu aja. Aba yuk orang mau deh sama. Kita pernah cakap pada tuh betul siapa dia na? Ambil betul semua murtis. Jangan sampai murti la dal deh no. Mereka Allah kik ayam betul. Macam siapa sahaja na. Terus kalau ada kriteria sa. Perlu cahun saya orang kora. Gideon ko bau ko garma bahaya ko murti dalai ko permesa cahun sa. Israel lah swatandra di mana sahaja yau tak kura sa. Unia le permesa la tiagi kana, annya kurang ma bar barengas. Permesa cahun sa, wa ma 100% bar barengas cahun sa. Wa le politics ma bar bareko, wa le paisa rupiah ma bar bareko, wa le kian ma bar bareko, wa le anu ma bar barengas cahun no. Wa le cahun sa, wa ma bar bareko. Semua amrizium kau murti alai mi dali dinsa. Asal sekarang masuk sila suruh. Progo mahima kagurar progo dunia thalsa. Progo sakti kagurar dia kapan thalsa. Tiga dia unko sena mana thalsa. Tinsa ijana leni. Mideni unko ganti kono no sakne sena lai cide. Kasari mana kiri permaisur katari kama lanai ladeu. Aboyor kaling bungceni manche katari kama ino. Dar time ayo komod. Permaisur katari kama berkerau ne. Jawab permesa katari kami melonjak alsau, wali asas kerma kerunsa, wali bisa ira dinunsa, wali sokti kagurana deka panunsa. Sor saya makotari kami, hargerau ni sama ayo. Insa channel ini, rakor torwar fukde gedi, media ni ala sitiyo. Media ni irguni, sotru tad wedi gini, bandan di gini. Unira swatan drawaya. Aunus. Hebe proko tarika mani aja sarno barsa. Proko tarika ma sarno barsa ba. Proko tarika ma sarno barsa. Hamro jiwan ba bada sa. Proko tarika ma sarno na dini. Malagina mani anu bau. Gyan. Rupya paisa. Man. Sangatan. Politics. Aunus. रिवाइवल नहीं पॉलिटिशियन ले आऊंगे ना हम लोग हासत हैं तो सोच लाए पर आई मी कौतुस ही इन्वॉल्व मैं पॉलिटिशियन बनी आई ना मैं अगेंस्ट मंस हुई ने बेरी प्रोलेशन ही सारा तब मैंने वन वर्षीय से मेरी करारा मंदे निकाल लिया रा वाला पूजे का मन बोरा नहीं है। शरीर प्राण अन्य आत्मा ले वाला ने पूजे का मन बोरा नहीं है। नहीं नहीं बाहरा आत्मा संग से यह जोड़ी चु मेले ना सारा रिदेले सारा समझले सारा शक्ति ले
wala prem gareko wale man paraunuhuncha waha sanga share chha yo aaja ni hami chatinu hudaina hami divided bhayeka chhau hami divided bhayeka chhau tyaskaran ta hami ke banaudai chha ta yo chha na chhanu yo na bhetu tya chalas naam kati dinchu church ko sauliyat paundaina hai ma ta church bhitra chha ke chha sauliyat chha khas ma बिहा गर्दिन्छ मर्दा गाड्छ है नानीको डेडिकेसन हुन्छ त्यहाँदेखि छैन के पनि विद्रोही हुनुहोस् भनेको होइन तर यो चाहिँ प्रभुले दिएको हुने जिम्मा हो छसलाई त आइस भने म गर्दिन्छु भने होइन यो त प्रभुले दिएको जिम्मा हो छसलाई यो त गर्नु करै लाग्छ यो त जिम्मा पो त आज मेरो घरमा नि सुनोस जिम्मा हो नि त मान्छे आउँछ आधा रातमा नि म तुहारा ल्याएर ल्याइदिन्छ सुत्ने टाइम हो नि त मेरो त आउनु पर्दैनछ म तुरु पैतरातमा भागे मेरो घरमा छ भन्नु मेरो जिम्मा हो त्यो सब प्रभुले मलाई जिम्मा दिएको डेलिभरीको प्रार्थना गर्न लागे बिमारी आउँछ मलाई जिम्मा दिएको प्रार्थना गर्न आउँछ दिनभरिदेखि बेलुकासम्म म कति सुत्छु भन्नुहोस् हार्डली अढाई घन्टा तर पत्याउन सक्नुहुन्न प्राय बिहानको दुई बजीतिर चाहिँ ओसेनमा गएको हुन्छु मैले मान्छेसँग प्रार्थना र अघि मैले गाडीमा केटालाई भन्दै थिएँ तिमीलाई अनुभव छ गाला गलेको मेरो गाडीमा कसैलाई अनुभव छैन रहेछ अनि मैले मलाई चाहिँ अनुभव छ गाला गलेको अनि नि मलाई के याद आयो भन्नुहोस् त त्यो गालाको नि क्रिम लगाएर मसाज गर्दै गरी देखेको थिएँ पहिला पुरा खास मेरो गर्दै त कति सन्चो हुन्छ होला जस्तो लागेको थियो गाला गल्छु किन भन्नुहोस् भोलेको भोलेकै छु डाँटेको डाँटेको छु प्रार्थना गरेको गरेको छु एउटा विथड्रल भइरहेछ अब चर्चको नाम लिँदिन हामीलाई पुरा खेद छ उसको क्रोनिक महत्व चाहिँ मेरोमा छ अहिले बोक्ला भइरहेछ फेरि विथड्रल भएर हँसाउँछ घरि मलाई माछा लिन आएको थिएँ नमस्ते म गएको होला भनेर जान्छ आज रात भरि कराएर केटालाई सुत्नु दिएको छैन अन्त भन्नु सहुलियत म दिदिनँ भन्नु बुलाहाटमा उभिनु पर्ने हुन्छ त्यो चाहिँ बुलाहाट प्रहरी दिने भएको जिम्मेवारी हो तपाईँको बुलाहाटमा हामी फेथफुल हुन जरुरी छ च्याके नथाप्दा हुन्छ नि घाँसमा त त्यस कारण मान्छेको तरिका होइन चर्च कमन तरिका भित्र बसौँ सबै कुरा जब हामी उहाँलाई माया गर्छौँ नि त्यो मायाले मात्रै म अरूलाई माया गर्न सक्छु त्यो मायाले मात्रै म अरूलाई सहायता पार्न सक्छु त्यो मायाले मात्रै म अरूलाई इज्जत गर्न सक्छु तर म उहाँसँग जोडिन भनेदेखिलाई म केही पनि गर्न सक्दिनँ जब हामी उहाँसँग जोडिन्छौँ उहाँले भनेको कुरालाई पुरा गर्छौँ नि यस ठाउँमा जागृतिको मुहानहरू फुट्न थाल्छ तपाईँलाई चर्को भइराखेको होला मैले भने नि परमेश्वरको तरिकामा लडाइँ गरौँ न तरुवार पनि छैन भाला पनि छैन वर्षा पनि छैन तोप पनि छैन गन पनि छैन तुरै छ अहिले हामी तुरैको पुरा भित्र सहिरहेछौँ भाइ त्यो देख्छिन् तुरै पुग्यो यही हो तुरै अहिले के हुन्छ अहिले त चर्च माने के आएको छ है झुटो सिङहरू फुक्छ है सिङहरू फुकेर झुट आइटम लिएर आयो अनि प्रकाशको दिनमा चाहिँ माथि तुरै पुग्छ त्यो चाहिँ कुन चाहिँ हो जसले पुग्छ तुरै त्यो दिन दिन जसवार नै हो अन्त म छक्कै पर्छु तुरैको आवाजमा मरेका र सुतेका र बौराइ उठ्नेछ भनेर प्रचार गर्छ त्यो म नै हो नि त मैले भुक्दा उठ्छ स्वर्गले पनि तुरै नैलाई भुक्छ मेरो प्रियहरू तुरै चाहिँ जुडाइजम होइन परमेश्वरले तुरैलाई बजाउनुहुन्छ बाइबलको वचन नि हो पढ्नु भएको
म यो जस्टिफाई दिन दिन तुरेको तर गिदियोनले के गर्यो तुरैले बचाए यो चाहिँ परमेश्वरको तरिका थियो कुरा बुझ्दै हुनुहुन्छ अस्ति हामी शङ्का भुक्दै थियौँ नि त काङ्लिङ भुक्दै थियौँ त्यो तरिकालाई छोडेर हामी कहाँ आएको परमेश्वरको तरिकामा अब परमेश्वरको तरिकालाई चाहिँ उहिलेको अनुभवसँग नजोड्नुहोस् न अन्त फुक्दा त त्यता त छुट्टी भएको बेलामा फुक्छ त त्यो त उता त हामी त छुट्टी हुनेवालालाई फुक्छौँ जीवन आउनु लागि आमेन आमेन उता चाहिँ प्राय मरौमा मात्रै हो लाँदाखेरि क्या ऊ गरेमा चाहिँ पछाडि पछाडि हुन्छ हामी चाहिँ जानेहरूलाई पनि भुकेर ब्याग लिएर आउँदैछ फेरि त्यति त बुझ्नु पऱ्यो नि मेरो प्रियहरू सो त्यस कारण मैले तपाईँलाई भन्दैछु हामी चाहिँ मान्छेको तरिकामा होइन हामी परमेश्वरको तरिकामा फर्केर आउनुपर्छ परमेश्वरको तरिकामा चाहिँ समाधान अनि विजय छ आमेन आउनुहोस् हामी प्रार्थना गरौँ